हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। परमादेशबाट निर्माण भएको दक्षिणपन्थी देउबा सरकारलाई जनादेशबाट विस्थापित गर्छौं, रामबहादुर थापा बादल। बालकोटमा महाधिवेशनबारे मन्थनमा व्यस्त भए केपी शर्मा ओली। स्थायी कमिटीको बैठक समेत स्थगित। महेश बस्नेतद्वारा आगामी महाधिवेशनमा नेकपा एमाले सचिवमा उम्मेदवारी दिने घोषणा। भरतपुर महानगरको विकासका लागि मन्त्रालयको ध्यान आकर्षण गराउँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। भरतपुरमा प्रचण्डले भने छोरीको प्रशंसा गर्यो भनियोला, तर यस्तो मेहर कहीँ पनि पाइँदैन। पूर्व माओवादीको एउटा हिस्सा पार्टीमै रहेकाले एमाले नेकपाको निरन्तरता हो। शङ्कर पोखरेल एमालेको 10औं महाधिवेशन एकताको महाधिवेशन हुने। उनी छोरी रेणु दाहालको प्रशंसा गर्दै माओवादीका अध्यक्ष प्रचण्डले भने, हाम्रो समाजमा यस्तो मान्छे भेट्न गाह्रो छ नि। पतञ्जलि र आस्था नेपाल टिभी च्यानल विवादमा प्रारम्भिक अवलोकनमा कारबाहीको आधार भेटिएन। र गृह जिल्ला चितवन पुगेर माओवादीका अध्यक्ष प्रचण्डले भने, अब रङ्गशाला हामीले बनाउँछौँ, कसैले रोक्न सक्दैन। ओली र राहुल दूरी बढ्यो, राहुलले भेटौँ भन्दा ओलीले भने पर्दैन। यता भने न्यायालयमा विवादमा गठबन्धनबाटै साझा धारणा बनाउने बाबुराम भट्टराईको निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि छोड्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले अदालतको विषयमा गठबन्धनबाटै साझा धारणा बनाउने बताएका छन्। नेपाल बार एसोसिएसनको टोलीले आज सोमबार बुझाएको ज्ञापन पत्र बुझ्दै उनले गठबन्धनको साझा धारणा बनाउने बताएका हुन्। उनले संविधान निर्माणका चरणदेखि नै पुनर्संरचना अपूर्ण रहेको भन्दै गल्तीहरूलाई सच्याउँदै लैजानुपर्ने बताएका छन्। संरचनामै गल्ती हुँदा जस्तो व्यक्ति आउँदा पनि समस्या आउन सक्छ, त्यसैले गल्तीलाई करेक्सन गर्दै लैजानुपर्छ। उनले भने यस विषयमा गठबन्धनकै तर्फबाट साझा धारणा बनाउने प्रयास भइरहेकाले पार्टीको धारणा आउन ढिला भएको उनको भनाइ छ। नेपाल बार एसोसिएसनको टोलीले आज संसदमा प्रतिनिधित्व गर्ने दलका नेता र सभामुख एवं राष्ट्रिय सभा अध्यक्षलाई ज्ञापन पत्र बुझाएको थियो। दर्शकबिन त्यसैगरी यता भने सर्वोच्च अदालतमा गोलापर्थाबाट पेशी तोक्ने बाटो खुलेको छ। आज सोमबार सर्वोच्चको नियमावली संशोधन सम्बन्धी सूचना राजपत्रमा प्रकाशित भएपछि गोलापर्थाबाट दैनिक पेशी तोक्ने कानुनी आधार तयार भएको हो। पेशी तोक्ने अधिकार प्रधान न्यायाधीशको सोकेबी अधिकारको दुरुपयोग रहँदै आएको थियो। सर्वोच्च अदालत नियमावली 2074 संशोधन गरेर गोलापर्थाबाट पेशी तोकिने भएपछि उक्त अधिकार कटौती भएको छ। मङ्सिर 2 गते सर्वोच्चका 18 जना न्यायाधीशको बैठकले नियमावली संशोधन गर्ने निर्णय गरेर प्रधान न्यायाधीश चुनेर शमशेर राणा समक्ष पेश गरेका थिए। नियमावली संशोधन सम्बन्धी राजपत्रको सूचनामा उल्लेख गरिएको छ, अदालतको साप्ताहिक पेशी सूची तयार गरी प्रकाशन गर्ने र दैनिक पेशी सूची तयार गरी गोला प्रक्रियाको प्रयोजनको लागि पूर्ण बैठक कक्षमा पेश गर्ने। प्रधान न्यायाधीशको अध्यक्षतामा बसेको फुलकोटको बैठकले नियमावली संशोधन गर्नुपर्ने भए पनि राजीनामा माग गर्दै आन्दोलन गरिरहेका न्यायाधीशहरूले उनीसँग फुलकोट बैठकमा बस्न अस्वीकार गर्दै सामूहिक निर्णय गरेर पठाएका थिए। त्यसलाई प्रधान न्यायाधीश राणाले अनुमोदन गरेपछि फुलकोट बैठकको मान्यता पाउँदै राजपत्रमा सूचना प्रकाशित भएको हो। न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको अध्ययन समितिले न्यायालयमा देखिएको विकृति विसङ्गतिको अन्त्य गर्न तत्काल गोलापर्था राफल प्रणाली र दीर्घकालमा अटोमेसनमा जान सुझाव दिएको छ। प्रतिवेदन बुझ्दै राणाले गोलापर्था भदौ 16 देखि लागू गर्ने प्रतिबद्धता जनाए पनि उनी यो प्रणाली लागू गर्ने पक्षमा थिएनन्। तर न्यायाधीश र नेपाल बारको आन्दोलनका कारण राणा आफ्नो अधिकार कटौती हुने गरी गोलापर्था लागू गर्न तयार भएका छन्। त्यसैगरी यता भने पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरकी मेयर आफ्नै छोरी रेणु दाहालको प्रशंसा गरेका छन्। भरतपुरमा आयोजित एक कार्यक्रममा छोरी रेणु दाहाल
लाई लक्षित गर्दै प्रचण्डले भने यस्तो महिला नेतृत्व भरतपुरले पाउनु सजिलै पाउने चिज हो भन्ने मलाई लाग्दैन। छोरीको प्रशंसा गर्यो भन्ने पनि आलोचना होला कतिपय कोणबाट, तर यो यथार्थ कुरा हो। समृद्धको यात्रा जसरी सुरु गरेको छ त्यो भत्किन नपाओस्, त्यसको रक्षा गरियोस्। उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने बताएका छन्। चितवनमा केही लुकेको प्रचण्डले बताएका छन्। उनले भने सबैले चितवन रोज्नुको पछाडि समथिङ इज हिडन, केही कुरा त लुकेको छ नि चितवनभित्र। यो सबैका लागि गौरवकै कुरा हो। हाम्रा मित्र हुन् या आलोचक हुन् या विरोधी, सबैका लागि चितवन भन्ने भएको छ। आफूले जुन जिल्लामा जाँदा समेत चितवनमा अब के हुन्छ भन्दै सोध्ने गरेको बताएका छन्। धेरै राजनीतिक दलहरूले यही कार्यक्रम गर्न थाले, सेन्टर परेर पनि होला। त्यसले तपाईँ हाम्रो सबैको जिम्मेवारी बढाएको छ। देशभरका जनताको केन्द्रीकरण भएको, जनताको सहकार्य र अन्तर्क्रिया भएको जिल्ला भएकाले राष्ट्रको समग्र विकास र समाजवादी आन्दोलनमा चितवनले खेल्नुपर्ने भूमिका धेरै रहेको उनको भनाइ छ। प्रचण्डले घुमाउरो शैलीमा आगामी चुनावमा आफूलाई जिताउन आग्रह गरेका छन्। सबैले चाहेर त्यस्तो भूमिका खेल्न सक्दैनन्। राजनैतिक स्थायित्व दिन जरुरी छ। यदि विकास, समृद्ध र समाजवादको कुरा गर्छौँ भने यहाँ अस्थिरता कायम गर्ने कोसिस भयो भने समाजवाद निर्माणको यात्राको प्रारम्भै डिरेल हुने खतरा हुन्छ, उनले भनेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले वर्तमान एमाले तत्कालीन नेकपा माओवादी केन्द्रसँगको एकताको निरन्तरताको पार्टी भएकाले आसन्न 10औं राष्ट्रिय महाधिवेशन एकताको महाधिवेशन हुने बताएका छन्। नेपाल बुद्धिजीवी परिषदले आज सोमबार आयोजना गरेको वर्तमान परिवेशमा एमालेको महाधिवेशन विषयक बहस कार्यक्रममा नेता पोखरेलले 2075 जेठ 3 गते एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा सर्वोच्च अदालतको गत फागुन 23 गतेको फैसलाबाट पूर्ववत अवस्थामा कायम रहेको भए पनि पूर्व माओवादीको एउटा हिस्सा एमालेमै रहेकाले आफ्नो पार्टी नेकपाको निरन्तरता भएको जिकिर गरेका छन्। उनले पार्टीबाट केही पछि अलग भए पनि एमालेकै अगुवाईमा कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनुपर्छ भन्ने मान्यताका साथ आफूहरू गत विधान महाधिवेशन यता नै अघि बढेको र त्यसलाई राष्ट्रिय महाधिवेशनले थप व्यवस्थित गर्ने दाबी गरेका छन्। त्यसैगरी नेकपा एमालेका नेता रामबहादुर थापा बादलले आफूहरूले पार्टीको 10औं महाधिवेशनबाट केपी शर्मा ओली नेतृत्वको केन्द्रीय कमिटी निर्माण गर्न चाहेको बताएका छन्। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटीका संयोजक समेत रहेका नेता बादलले आगामी निर्वाचनमा आफ्नै पार्टी नेतृत्वमा सरकार बनाउने गरी महाधिवेशनबाट ओली नेतृत्वमा सक्षम केन्द्रीय कमिटी निर्माण गरेर अघि बढ्ने बताएका हुन्। यो 10औं राष्ट्रिय महाधिवेशनको एउटा ऐतिहासिक महत्त्व यो कुरा छ कि यो ऐतिहासिक महाधिवेशन मार्फत हामीले एउटा सफल र सक्षम नेतृत्वलाई स्थापित गर्ने, त्यसलाई निर्माण गर्ने र विधान महाधिवेशनले जुन सही विचार, सही नीति जो प्रतिपादन गरेको छ त्यसलाई अनुमोदन गर्ने काम गरेको छ। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले परमादेशबाट बनेको सरकार र सत्तारूढ गठबन्धनलाई विस्थापित गरेर एमाले पुनः राजकीय सत्तामा पुग्न पनि ओली जस्ता सक्षम नेतृत्व पार्टीका लागि आवश्यक रहेको तर्क गरेका छन्। पार्टीलाई सही र सक्षम नेतृत्व निर्माण गरेर यसलाई कार्यान्वयन गर्ने र आगामी निर्वाचनको माध्यमबाट फेरि नेकपा एमालेलाई राजकीय सत्तामा पुनः स्थापित गर्न ओलीको विकल्प छैन। नेता बादलले भने हामी परमादेशबाट निर्माण भएको यो दक्षिणपन्थी सरकारलाई जनादेशबाट स्थापित गर्छौँ भन्ने पार्टीले नीति लिएको छ। हामीले मङ्सिर 10 गते चितवनमा के सन्देश दिन चाहन्छौँ भने हामी पुनः जनादेशबाट राजकीय सत्तामा नेकपा एमाले पुनः स्थापित हुनेछ। नेकपा एमालेको नेतृत्वमा मात्रै नेपालको समृद्ध सम्भव हुन्छ भन्दै उनले नेपाली जनताको सुख दुःखको साथी एमाले भएको जिकिर गरेका छन्। हामी 10 गते चितवनमा 5 लाख जनता केन्द्रीकरण गरेर सन्देश दिन चाहन्छौँ। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय समितिको निर्माण गरी एउटा सक्षम नेतृत्व निर्माण हुन्छ र यो देशको जिम्मेवारी त्यो नेतृत्वलाई हामी दिन चाहन्छौँ। नेता बादलले नेकपा एमालेको नेतृत्वमा मात्रै मुलुक समृद्ध हुने र नेपाली जनताले सुख पाउने दावी गरेका छन्। उनले स्रोत नखुलेको सम्पत्तिबाट दलाल पुँजीवादीहरूको संरक्षण गर्न सत्तारूढ गठबन्धनबाट मुलुकको समृद्ध सम्भव नभएको जिकिर गरेका छन्।